भाई छोटा हुन्छ क्या हो एला पनि भ्याउ हैन ओए एलन व्हाट किरे केटो व्हाट के हटाइ भइसक व्हाट व्हाट भन्नु पर्छ आइ एम सर्चिंग डोरी के डोरी ल्याउन पर्छ क्या करार्नलाई वटान डोरी सरी अब यहाँ काटि सक्ने हो एला सब सुबह सुबह के गरे हात तिमीहरु के गरि आछ हासिनेलाई भइसम के गरि आछ भन्नु कुरो मेरो नाटकमा कलाकारहरू आउने हुनु त यहाँ नाटक गर्नु पर्यो स्टेज बनाउनु पर्यो भनेको अहिलेसम्म के गर्नुभयो भने अनि वेयर इज हाट वेयर इज बेड अब त्यहाँ घर बेटीको लिएर आउनु नि कतिवटा भनेको छ चारवटा जति ल्याउनुपर्छ चारवटा ओके ओके चारवटा इज इनफ ओके घर बेटीले भने चारवटा हाट गराइ घर बेटी हाम्रो ससुरा थोरी हामीलाई खान्छ त चारवटा त्यो एउटा केही पनि काम हुँदैन क्या तिमी जाउ न माम त्यो त्यो खाट बेच्ने ठाउँ छैन त्यहाँबाट क्यान वी ब्रिङ फर लिज के भन्छ अरे हामीलाई थाहा छैन हामीले भाडामा ल्याउनु क्या भाडामा ल्याएर कहाँ साथी हुन्छ नाटकको कस्तो खतरा खतरा खुङखार खुङखार आर्टिस्टहरू आज यस्तो यो यो कमेडी होस्टेल यस्तो दिर दिँदा हुन्छ आज यहाँ दिएको कुरै पुग्यो नाटकहरू हिरोइनी बन्ने हिरोइनी बन्नलाई यु क्यान डान्स यु क्यान act you can sing can you sing tola tola kidinga naude ki ba hami git pura hami git dance pura number 1 ha bhai chu hami ta pura le euta git tira git garde la mukha mero pancha tarri tira dhyan cha ke ke ta git gaire ke ti ko git na bhai ke ti ko git gar mukha mero pancha tarun tira dhyan cha bhanne git gar ke ti ko gana gaunu नाटकको नाम लिएको त हामीले पुरा गानै गाना छुटिरहेको छ मुखबाट हेर्नुहोस् न स्टेज बनाउनु खोजेको ल अहिलेको जमानामा नि तन्दा सन्दा लाएर स्टेज बनाउनु पर्छ त अब त सेट हुन्छ लाइट हुन्छ के तपाईँहरू पनि गाउँदेखि टर्च लाइट त खोजेर ल्याउनु भएको छैन नि पाँचवटा जति ठिक पारे थियो हाम्रो जिन्दगीमा के होला के होला के होला मेरो हस्बेन्ड होला त भुनिया आँखा नलगो तिमी हामीबाट सिक्छु तिमीहरू Do you want tea, coffee and tato pani? Tato pani, okay. Tato pani. Both, both. तपाईँलाई चाहिँ नेपाली बोल्नै आउँदैन है क्या यस यस आई आई सर जी यसको टुटे इंग्लिश आले म त हाँस्छु ओके आई विल ब्रिंग हट वाटर तातो पानी ल दाजु होला हजुर अब दुई चार शब्द कुरा गरे कसो होला ए गरम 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 ल गरम ल अब तपाईँ त अब साथीहरू गर्नु भएको थिएन छोरी मान्छे कोही देख्नु हुँदैन यो त हामीले अब कता फुलाजीलाई हेरेपछि गाली गर्नुहुन्छ नि तिमीले कता हेर भन चस्मा लगाएपछि त पुरा थाहा हुँदैन नि त हामी कता हेरेर भुनियाले पनि नामै लिएर बोल्नु पर्यो मैले पनि बोल्नु पर्यो नामै लिएर अनि के दाजु हजुर एउटा कुरो हजुर नाटकमा त यहाँहरूलाई सँगसँगै धेरै देख्छु हजुर अनि यो फिल्ममा आउनलाई यस्तो टाइम यो दर्शकलाई केलाई पुरै राख्नु
जुर्नु पर्यो नि त नजुरेर अहिलेसम्म नदेखि आउनु नि त हो अहिले त्यही हो प्रष्ट प्रष्ट अनि अहिले आएर कागज पत्रले जुराइदि कागज पत्रले जुराइ कागज पत्र मिल्यो भन्नु पर्यो कागज पत्र मिल्यो अहिले नेपालमा पनि फिल्मका नाम पनि कस्ता कस्ता आउन थाल्यो अनि अहिले हुँदा हुँदा कागज पत्र रे अलिकति केही फुलाउनु मिल्छ यसको विषयवस्तु विषयवस्तु समाजमा घटेको घटनाहरू सामाजिक विषयवस्तुमा बनेको सामाजिक विषयवस्तुमा बनेको चलचित्र कागज पत्र कागज पत्र होइन त्यहाँ ल्याप्चे ल्याउने कागज पत्रमा साइन हान्ने खालको त्यस्तो कुराहरू पनि देखिन्छ के हो फिल्म हेर्नु पऱ्यो नि फिल्म किन किन गरे फिल्म हेर्नलाई त हामीले खुत्रुकैमा पैसा जम्मा गरेर राखेको हौ कागज पत्र कहिले आउँछ अरे हेर्ने भन्दा खुत्रुकै भएर राखेको आजकल के खुत्रुके भयो ब्याङ्कमा राख्नु भयो भइहाल्छ नि पछि गयो एटिएमबाट निकाल्यो हेऱ्यो ऊ कागज पत्रको मुभी छ नि हाँ ऊ कस्तो खालको मुभी हो हामी सुन्दा त बहुत हामीलाई बहुत अजिब लागिरहेको छ अब त्यो चाहिँ हलमै पुग्नुपर्छ कागज पत्र हामीले के गर्न चाहिन्छ बिहा गर्न कागज पत्र चाहिन्छ विदेश जाँदा कागज पत्र चाहिन्छ कति चिजमा हाम्रो डकुमेन्ट्सहरू तयार गर्नु सबै चिज कागजदेखि मृत्यु दर्तासम्म गर्ने कागज पत्र बिग्रियो भने जन्मेपछि त्यो चिना बनाउन पनि कागज पत्र त्यो बिग्रियो भने के हुन्छ जीवन नै कागज पत्र जीवन नै कागज पत्र गर्छ भन्ने कुरो यो फिल्मबाट प्रष्ट हो प्रष्ट हो अनि यु आर फ्रम बोथ बोथ आर फ्रम थिएटर ब्याकग्राउन्ड होइन हजुर तपाईँहरू अनि यो नाटक खेल्दा अहिले अब फिल्ममा पनि जमिरहनु भएको छ नाटक खेल्दातिर केटो हुन्छ कि अब फिल्म खेल्दातिर केटो हुन्छ उहाँलाई कि मलाई दुवैजना अब मलाई चाहिँ होइन दुइटै रमाइलो लाग्छ फिल्म फिल्म गर्नु थाल्यो फिल्म नै रमाइलो लाग्छ थिएटर गर्नु थाल्यो थिएटरै रमाइलो लाग्छ अब थिएटर चाहिँ के हुन्छ भने लाइभ हुन्छ होइन प्रत्यक्ष हाम्रो प्रत्यक्ष दर्शकसँग बोल्न पाइन्छ नाटक सकेपछि कन्भर्सेसन हुन्छ एकदमै क्लोज हुन्छ होइन हामी एकदमै नजिक हुन्छ अब फिल्म चाहिँ गएर माथिबाट हात आनन्दले स्क्रिनमा बसेर हेरेर चाहिँ आनन्दले हात हराउन पाइन्छ होइन त्यो नाटक प्रत्यक्ष भएको हुनाले नाटकमा पनि त्यत्तिकै रमाइलो हुन्छ र फिल्ममा पनि फिल्म आइसकेपछि पुर्नुपर्छ रमाइलो हुन्छ घाम देखे पनि घामे राम्रो जुन देखे पनि जुनै राम्रो अब मलाई भन्नुपर्दा चाहिँ मलाई चाहिँ थिएटरमा रमाइलो लाग्छ म पनि नाटकबाट आएको हुनाले नाटक पहिलो नम्बरमा हो नाटक मनपर्छ त्यसपछि चाहिँ चलचित्र हो चलचित्र पनि मनपर्छ तर मेरो विचारमा चाहिँ के लाग्छ भने त्यो चाहिँ मान्छेमा भर पर्छ अब त्यो कहिले नरमाउने खालको मान्छे पऱ्यो भने त्यो न फिल्ममा रम त न नाटकमा रम सधैँ धुम्मा पऱ्यो कस्तो त्यो होइन हो सबभन्दा मेन मेन कुरो आफू रमाउनु सक्नु पर्यो जेमा पनि मान्छे रमाउनु हो त आफू रमाउनु सक्नु पर्छ मलाई ताली पर्काइदियो नि हामीले अघिदेखि प्लानिङ के गरेको थियौँ स्टेज बनाउँदाखेरि सुरुमा ल्याउने ब्ल्याङ्क कि ब्ल्याङ्क नचाइहाल्ने भन्ने सोच थियो दुईवटा शब्द कुरा गरिहाल्यो एकछिन नाच्ने तिमी बसमा म आउने स्क्रिप्ट मजाको सुट हुने आयो भने म खेल्छु क्यारेक्टर सुट स्क्रिप्ट सुट
अहिलेसम्म खोइ मैले अर्को पेसा केही गरेको छैन, म यही एक्टिङ गर्छु, म अरू त केही गरेको छैन, परिवार छ, छोरी छ, खोइ यसैले गइरहेछ अहिलेसम्म जिन्दगी। भनेपछि यो रङ्गमञ्चमा आउने कलाकारहरू चाहिँ निराश हुनु पर्दैन, नाटक गरेर पनि जीविकोपार्जन गर्न सकिन्छ। सकिन्छ, तर उद्देश्यमा चाहिँ अडिग हुनु पर्यो। अब एउटा 3 महिनाको ट्रेनिङ लिन आशा म चाहिँ अब व्यापक कमाउन थाल्छु भने एउटा सिनेमा गर्छु व्यापक कमाउँछु होइन, गरिसकेपछि त्यो कहाँ कहाँ युज हुन्छ, अब राम्ररी पढ्यो भने पढाउन सकियो, म स्कुल पढाउँछु अहिले होइन, स्कुल पनि पढाउँछु, नाटक पनि गर्छु, कलेज पढाउँछु, त्यो भएर पनि हुन्छ नि, नाटकै पढाउने हो, अरू त होइन। उहाँ स्कुल पढाउनुहुन्छ, म कलेज पढाउँछु, त्यसको मतलब यो होइन कि थिएटर गरेर थिएटरमै बस्छु, थिएटर त्यस्तो धेरै अप्सन्सहरू छन् क्या होइन, त्यसको वेहरू छन्, त्यो चाहिँ खोज्नु पऱ्यो। अब आउने बित्तिकै दाइले भने जस्तै 2-3 महिनामा ट्रेनिङ गऱ्यो अनि मेरो लागि चाहिँ धेरै ठुलो स्कोप छ, अब फिल्म टार्गेट हुन्छ कतिको होइन, अब फिल्म खेल्न जान्छु, रातारात कमाइँदैन क्या, हुनु पऱ्यो नि, पेसेन्स हुनु पऱ्यो, 4-5 वर्ष काम गर्नु पऱ्यो, थिएटरमा काम गर्नु पऱ्यो, के गर्न आएको भन्ने कुरा त्यो पनि आफूलाई क्लियर हुनु पऱ्यो नि, अनि कमाइन्छ जस्तो लाग्छ। तपाईँले भाँडो बनाउनु भयो, एउटा पर्फेक्ट भाँडो बनाउनु हुन्छ, त्यहाँ त भरिँदै जाने हो नि त, त्यतिकै भाँडो भरिन्छ होला, एउटा कुरा हामीले गरे त म रङ्गमञ्च हेरिरहेको छु नि, नाटक वाटक रियल लाइफ मात्र हामी देखेको छुइनँ अहिले, न हामी एउटा सिचुएसन चाहिँ तपाईँहरू दुईजना चाहिँ तिरेकेटा जोडी अनि भयो के भने माया पिरती गर्दाखेरि तपाईँको जुगाले चाहिँ उहाँलाई डिस्टर्ब गर्यो, कपाल नभए के हुन्छ अनि के भयो त के भयो त राति कहाँ गएको थियो कहाँ गएको छु म कहीँ नै गएको छैन तिमीले आँखा लगाइरहेछ, हामी पुरै कपाल बबल भन्छु, हामी त्यस्तो छैन, यो जुङ्गा किन काट्नु पर्यो तिमीलाई, के भयो मलाई जुङ्गाले घोच्यो राति, जुङ्गाले घोच्यो के आगो लागेको छैन, जुङ्गा किन चाहियो घोच्यो भने यहाँ मास्क लगाउनु मास्क लगाएर पर्छ मलाई मनपर्ने अब सिचुएसन अनुसार हुन्छ, फरक फरक गायकहरू, नारायण गोपाल पनि मनपर्छ मलाई होइन, सुगम पोखरेल पनि मनपर्छ, अनि
लोकगीत गाउने गायकहरू कुमार बस्नेत पनि मनपर्छ मलाई, होइन सुजिल कर्माचार्य मनपर्छ मलाई, धेरै छ कुमार बस्नेत, कुमार बस्नेत एउटा गाना गाइदिनु मैले खाए भने भोग लाग्ने, दारु निदेके भने लोभ लाग्ने, भात जाति खाए भने भोग लाग्ने, दारु निदेके भने लोभ लाग्ने, आँखा खायो भी पापी मान श्रीमती माइत गायकी जति राम्री भए पनि आई माइको जान सिङ्गर पटर गर्न छोड्दैन, जति राम्री भए पनि आई माइको जान सिङ्गर पटर गर्न छोड्दैन, हामी पनि त्यसै मर्दाको छोरोले तरुनी सिकाउन छोड्दैन, राम साइली राम माइली हामी पनि त्यसै मर्दाको छोरोले तरुनी सिकाउन छोड्दैन। अनि तपाईँहरू त महिनौसम्म नाटक अभियान लिएर हिँडिरहनु भएको हुन्छ कहिले कता कहिले कता, त्यो हिँड्दाखेरि त्यो यात्रामा के गरेर हाउ डु यु इन्जोय? हामी त गीत गाउँछौँ, मलाई चाहिँ गीत गाउन मनपर्ने भएर स्वर धोत्रो भए पनि होइन, म कहिलेकाहीँ गीत गाउनु जाँदा हेटौँडामा कहिलेकाहीँ गीत गाउँदा मान्छेहरू झुक्किएर घाँस लिएर आउँछ बाह्रो आयो भने, तर त्यस्तै भए पनि मलाई गाउन चाहिँ रहर लाग्छ, गीत गाउने अन्ताक्षरी खेल्ने त्यसपछि खानेकुराको अन्ताक्षरी लाउने कुराको अन्ताक्षरी अति धेरै धेरै छन् लाउने कुरा, टोपी भन्यो भने पबाट के आयो, पेटिकोट फेरि टबाट आयो के आउँछ त्यस्तै ट्राउजर आयो, फेरि रबाट आयो होइन, रबाट के आउँछ रिबन आयो होला, एकदम राम्रो लाग्यो, के भन्नुहुन्छ म हेर्ने मान्छेलाई, यता हेर्नु पर्छ हामी मात्रै हेर्छु तपाईँलाई उता हेर्नुहोस् न, कमेडी होस्टल एकदम राम्रो लाग्यो, तपाईँहरूले पनि हेरिरहनु भएको छ होइन, म पनि आएँ मलाई पनि एकदम खुसी लाग्यो, कमेडी होस्टल हेर्दा हेर्दै चैत 8 गते कागजपत्र हेर्न चाहिँ नबिर्सिनु होला, दुवै हेरिरहनु। अब हजुरको कुरा पनि यसो दुईवटा शब्द माया शब्दहरू हाम्रो तपाईँहरूलाई जाँच गर्नु उतै हेर्नु, अब अहिलेको मेरो त माई हो सबै चिज होइन, अब उहाँले जे भन्नुभयो ठ्याक्कै त्यही हु बहु, भन्छ कागजपत्र त्यो रिलिज भइसके पछाडि फेरि यता होला नि त, सोचौँला उहाँहरू, अब भोला सरको डान्स पनि हेरियो, डान्स हेरिया छैन, गीत सुन्यो, एक्टिङ हेरियो, अब डान्स गर्नु पर्यो, मैले नाच्ने देख्नु भएको छ अहिलेसम्म, अब के ल गीत कसले गाउने त, गीत हामी गाइदिन्छौँ ल, कमेडी होस्टलमा आउनु हो, होस्टलमा पऱ्यो नि त अब ल श्रीमतीले हेर्छिन् भनेर बडो पिर छ यिनलाई, बारु यहाँ त उल्टो भएर आएको, छोरा मान्छे गर्नु पर्ने काम छ छोरी मान्छेले गर्नु पर्छ, छोरी मान्छेले गर्ने काम छोरी मान्छेले गर्ने, मैले बच्चा पाउन सक्छु हामी हाम्रो भोलालाई ए भोला हाम्रो जिन्दगीमा के होला राति सुत्नुभन्दा अगाडि हामीले याद गर्यो यो उपहार हेर्नु होला यो चाहिँ हजुरले सुत्न अगाडि नहेर्नु होला हेर्नु होला यो
चाहिँ हाम्रो सम्पूर्ण कमेडी होस्टेलको तर्फबाट हजुरलाई यो यसमा हामीले के राखेको भने अलिकति मुटु राखेको छौँ, अलिकति फोक्सो, अलिकति कलेजो, अलिकति पानी पित्त, अलिकति बोसे आँद्रो सबै राखेर बनाएको त्यस भए अहिले त्यो ढोडो ढोडो र लोकल कुखुरो टमाटर पत्ता खायो भने ल चैत 8 गते चाहिँ कागज पत्र थाहा छ नि फेरि कागज पत्र A complete bundle of art, information and entertainment. NKTV.